सबैजनालाई नमस्कार। म कल्पना बस्नेत सिन्धुलीबाट। म चाहिँ यो रिपोर्टर्स क्लबमा फेरि पनि दोस्रो पटक नचाहँदै अब चाहन त चाहिन्थ्यो, तर पनि यस्तो व्यवहारिक घर व्यवहारको सानो विषय त होइन भए पनि यस्तो विषय लिएर आउने इच्छा थिएन। अलिकति आए पनि कुनै ठाउँमा कुनै स्थानमा पुगेर एउटा अरूको समसामयिक विषय लिएर अरूको न्याय गर्ने तरिकाले आउँछु भन्ने थियो, तर अहिले नै आउनुपर्ने अवस्था आयो। र म चाहिँ किन आएँ भन्दाखेरि मलाई एउटा साङ्घातिक हमला भयो, जुन चाहिँ मेरो 8 वर्षदेखि 2069 सालदेखि एउटा डोमेस्टिक भाइलेन्सबाट, म घरेलु हिंसाबाट आफ्नै आमाजू सासूबाट एउटा हिंसा सहेर बसेको थिएँ। 69 सालमा चाहिँ मेरो श्रीमान कृष्ण रिखड्का र मेरो प्रेम विवाह प्लस मागी विवाह भएको थियो। र विवाहको 7 दिन पछि नै मेरो आमाजू, 3वटा आमाजू जो चाहिँ मेरो श्रीमान भन्दा धेरै सिनियर हुनुहुन्छ, उहाँहरूको चाहिँ हाम्रो ससुरा बुवा हुँदै जीवन आयुमै विवाहदान सम्पन्न भइसकेको थियो। र उहाँहरूले हामी दुईजनाको विवाह भएको 7 दिन पछि चाहिँ कान्छो भिनाजु, 3वटा दिदी र 3वटा भिनाजु मिलेर अब भाइको बिहे भयो, सम्पत्ति भागबन्डा गर्नुपर्छ भन्ने कुरा आयो। अब देख्नेले चाहिँ सम्पत्तिको कुरा कति गरेको भन्छन्, तर सानो सानो कुराबाटै ठुलो घटना हुने हो। अनि त्यसपछि हामीलाई त्यति बेला सम्पत्ति भनेको के हो पनि थाहा थिएन, व्यवहार भनेको के हो पनि थाहा थिएन, तर हामी त्यतिकै पढाइ लेखाइतिर लाग्यौँ हामीले। अनि त्यसपछि सम्पत्ति वास्ता गरेनौँ। त्यसको केही वर्षपछि चाहिँ हाम्रो सम्पूर्ण सम्पत्ति माइली आमाजू जो नागार्जुन 2 सानो भर्याङमा घर लिएर बस्नु भएको छ, उहाँको नाममा लगभग 70-80 करोडको सम्पत्ति चाहिँ उहाँको नाममा हालैको बकसपत्र गरेर गएको कुरा अरू कोहीबाट थाहा जानकारी पायौँ। र त्यसपछि हामीले अझै आशा के गर्यौँ भनेदेखि दिदी भिनाजुले हामीलाई दिनुहुन्छ होला भन्ने आशा गऱ्यौँ। जब जब हामीलाई घटी कमीहरू हुँदै गयो, हामीले दिदीहरूसँग, मेरो श्रीमानले दिदीसँग मलाई सम्पत्ति माग्नु भएको थिएन पहिला। अनि बिहे गरेको 7 दिनदेखि झै झगडा गरेपछि मेरो श्रीमानलाई चाहिँ बिहे गरेको 7 दिनमै लुकाइयो। अनि अब एउटा महिलाको विवाह भएको 7 दिनमै श्रीमान नहुँदा र त्यो गलामा पोते र सिउँदोमा सिन्दुर लगाएर हिँड्दा र साथीभाइले ओहो बिहे भएछ, कहाँको केटा, श्रीमान खोइ त भन्दा मैले दिने जवाफ थिएन। त्यति बेला मैले मेरो श्रीमान कहाँ हुनुहुन्छ भनेर सोद्धा जवाफ दिने ठाउँ थिएन। सिन्दुर पोते लाएर नहिँड्नु एउटा संस्कारमा एउटा कल्चर निभाउनु पर्ने थियो। विवाह भएकी पत्नीले एउटा हातको चुरा, सिउँदोको सिन्दुर र गलाको पोते अवश्य फुकाल्न सक्दिन थिए र लाएर हिँड्थे। त्यसबेला पटक मेरो उहाँहरूको आफन्तले कति दिमाग खुस्किएर सिन्दुर पोते लगाएर हिँडे कि भनेर मलाई लान्छना लगाउन थाल्नुभयो, तर पनि मैले आफ्नो अस्तित्व भने बिल्कुलै छोडेकी थिएन। र त्यसको 7 दिनपछि श्रीमान लुकाएपछिको पीडा त म सम्झन पनि सक्दिनँ। जब म अफिस जानको लागि काम त गरेर खानै पर्यो, त्यति बेला म्यान पावरमा चाहिँ म जागिरमा थिएँ। अनि जब जागिरमा जान खोज्दाखेरि, लुगा निकाल्न खोज्दा त्यो दराजभित्रको घुम्टो र बिहेको साडी देख्दा म कयौँ पटक ढलेकी छु। तर पनि मैले आफ्नो रोदन र पीडा सहेरै बसे। कहाँ जानु थियो र घरमा मेरो ड्याडीको पनि यही थापा परिवारबाटै हत्या भएको थियो 2065 सालमा। घरमा गार्जियन नभएको 2वटा सानो भाइ, म रुँदा रुने र म हाँस्दा हाँस्ने। एउटा सिन्दुर पुछिएकी 31 वर्षमा सिन्दुर पुछिएकी मेरी आमा के नै गर्न सक्थिन् र म रुँदा रुन्थिन्, म हाँस्दा हाँस्थिन्। अनि घर व्यवहार सम्हालेर पटक लड्दै उठे। म आफैले आफूलाई प्रश्न गरेर आफ्नो उत्तर आफै दिन्थेँ। अब घरको पीडा सुनाउन पनि जान्दिन थिएँ। त्यति बेला माध्यम पनि केही थिएन, यस्तो पत्रकारिता भन्ने पनि थाहा थिएन। त्यसपछि जुन घटनाक्रम मैले जोड्न चाहेँ, अनि 7 दिनदेखि 4 वर्षसम्म मेरो श्रीमान कहाँ हुनुहुन्थ्यो मलाई थाहा भएन। मैले कयौँ पटक कोसिस गरेँ श्रीमानलाई कन्ट्याक्ट गर्नलाई, मैले पाइनँ। त्यति बेला म फेसबुक पनि चलाउँदिन थिएँ, फेसबुक भनेको थाहा पनि थिएन। अनि जब मलाई आग लागेको एउटा उजुरी पर्यो, म काठमाडौँमै हुँदाखेरि, र त्यति बेला चाहिँ मेरो काका ससुरा बुवाहरूले यो मैले आगो लगाएको होइन भन्ने कुरा भनिदिनु भयो। र जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा नरेन्द्र प्रसाद उप्रेतीको पालामा, कार्यालय प्रमुख डिएसपी उहाँ हुनुहुन्थ्यो, उहाँको पालामा। अनि त्यसरी मलाई थुन्न ठिक्क परे र महिला प्रहरी आएर ठिक पर्दा पनि मलाई थुनिएन। त्यसपछि मलाई कसैले, त्यहाँकै व्यक्तिहरूले अंश मुद्दा हाल अब तेरो ज्यान सुरक्षा रहेन, तँलाई फसाउने भए भन्ने कुराको निर्देशन पाएपछि मैले एकजना वकिलको सहायता लिएर मैले अंश, अब सम्पूर्ण सम्पत्ति दिदीको नाममा हालेको
पत्र भएर गइसकेको हुनाले लिखत बदर अंश हालेको बकसपत्र लिखत बदर र जालसाजी मुद्दा दायर गरे। त्यति बेला मलाई कानुनी कुरा केही पनि थाहा थिएन र मैले मुद्दा लड्दै जाँदाखेरि जुन जिल्ला प्रहरी कार्यालयमा भएको कागज अभिलेखबाटै नष्ट गरियो, प्रमाणहीन बनाइयो र मुद्दा हराइयो। त्यसपछि पनि मैले आफ्नो हक, ममा एउटा जोस आयो कि मैले मेरो नैसर्गिक हक, मेरो अधिकार मर्न दिनु हुँदैन भनेर मैले पुनरावेदन त्यति बेला जनकपुरमा थियो, जनकपुरमा फेरि मुद्दा दर्ता गरे। त्यसैको बीचमा त्यो मुद्दा लड्दा लड्दै 4 वर्ष बितिसकेको थियो। हाम्रो चाहिँ एकअर्कामा अत्याधिक प्रेम पनि भएको हुनाले म पनि अरू बिहे गर्न आउँदा पनि मैले मानिन, किनकि सम्पत्ति ठुलो कुरा होइन, माया भनेर म बसेर 4 वर्षपछि उहाँ चाहिँ आउनुभयो र मलाई भन्नुभयो, म करकापमा परेको थिएँ। मेरो जेठी दिदी गीता थापा र भिनाजु अनिल थापाले चाहिँ मलाई नवलपरासीको ब्यारेकको छेउमा, त्यति बेला जेठो भिनाजु आर्मीमा कार्यरत हुनुहुन्थ्यो, नवलपरासीमा ब्यारेक थियो, त्यो ब्यारेकको छेउमा एउटा माझीसँग मलाई राखियो भनेर रुन र भावविल भएर आफ्नो वेदनाहरू सुनाउन थाल्नुभयो। त्यसपछि मैले सोधेँ, अब के गर्ने त हजुरलाई, मेरो माया छ भने हामी मेरो श्रीमानै हुनु भएन भने मलाई सम्पत्तिको कुनै पनि अस्तित्व थिएन र सम्पत्तिको अर्थ पनि मैले बुझेकी थिइनँ। त्यसपछि उहाँले भन्नुभयो, होइन म तिमीसँगै बस्छु, म आउँछु भनेकै थिएँ मनमनै, तर मेरो कन्ट्याक्ट हुने केही पनि थिएन, म करकापमा बाध्यतामा थिएँ भनेर उहाँ हुनुभयो र हामी दुवैजना आफ्नो रोदन एकअर्कामा साट्यौँ र त्यसपछि हामीले नाता कायम गऱ्यौँ काठमाडौँ जिल्ला अदालतबाट मुद्दा चल्दा चल्दै। र त्यो नाता कायम पश्चात सम्पूर्ण सम्पत्ति रोका भएको थियो र मुद्दा चल्दै चल्दै आएको थियो र अझैसम्म पनि सर्वोच्च अदालतमा मेरो नामको मुद्दा विचाराधीन नै छ। तर पनि अहिले मलाई अंशभन्दा पनि अहिले चाहिँ मार्ने हमला भइरहेको छ। अस्ति मिति 2077 साल माघको 10 गते 20 गतेको दिन चाहिँ मेरो श्रीमानको सर्टिफिकेट नभएको कारणले, सर्टिफिकेट एमएससी गर्नुभएको मान्छे सर्टिफिकेट नभएको कारण हामी आफू केही गरेर कमाएर खाइरहेका थियौँ। घर भए पनि कोठा भाडा तिरेर बसिरहेको थियौँ। सानो भर्याङ स्वयम्भूमा पनि हाम्रो पनि लगानी रहेको घर छ, 3.5 तले घर छ, त्यसमा आधी केही लगानी उहाँको छ भने आधी लगानी हाम्रो थियो। तर पनि त्यो हामीले छोडेर, हामीले नखोजेर कोठामा बस्दै आएका थियौँ। लकडाउनभरि चाहिँ सिन्धुलीमै थियौँ र अब सर्टिफिकेट बनाउनु पर्यो, उहाँहरूले दिनु भएन भनेर हामीले चाहिँ सर्टिफिकेट बनाउन आएको थियौँ। त्यो सर्टिफिकेट पनि उहाँहरूले मुद्दा फिर्ता लिए अनि मात्र पाउँछस् भनेको भोइस रेकर्डहरू हामीसँग प्रशस्तै छन्, तर एउटै कमी चाहिँ ती रेकर्ड र प्रमाण हेरिदिने कुनै पनि निकाय थिएन र अझै पनि प्रमाणहरू हामीसँग छन्। अनि सर्टिफिकेट बनाउन आउँदाखेरि मलाई चाहिँ म जुत्ता लाउँदै थिएँ बाहिर निस्केर र मेरो श्रीमान तालचा लाउँदै हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ 6 जना मानिसहरू यस्तै जवान केटाहरू आए, सुई आए। अनि त्यसपछि म जुत्ता यसरी खुट्टा अड्काउँदै थिएँ। अनि त्यसपछि आएपछि अब मास्क अहिले जसले पनि लगाएकै हुन्छ, अनि मैले केही शङ्का त गरिनँ। एकछिनपछि खासा खुसुक गर्न थालेँ सिँढीबाटै र मलाई केही डर लाग्यो, किनकि मलाई पहिला पनि म रिपोर्टर्स क्लबमा भान्जाले कुटेर निर्घात कुटपिट गरेर ज्यान मार्ने उद्देश्यले कुटपिट भएर म यहाँ अशक्त घाइते अवस्थामा आएर पत्रकार सम्मेलन गरेको थिएँ। त्यति बेला एउटा माइजू भान्जा भन्ने नामाकरण गरिएको थियो। मलाई मिडियामा आउन बिल्कुलै मन छैन, किनकि कतिजनाले आलोचना गर्नुहुन्छ, कतिजनाले भन्नुहुन्छ त्यो सहन मलाई सुन्न मन छैन। तर सुन्नुभन्दा मर्नुभन्दा सुन्नु लेस भएर म आएको छु। अनि त्यसपछि उहाँले ब्यागमा हात हाल्न थालेपछि मैले मेरो श्रीमानलाई बोलाएँ, बाबा आउनु न छिटो भनेपछि उहाँले के भयो पखन भन्दै ताला लाउँदै हुनुहुन्थ्यो। झडाम्म सिसाको बोतल हातमा झिकेर झडाम्म हानियो र मैले यसरी त्यो सिसाको बोतलले हानेको ठाउँबाट कता कता छल्न पुगेँ। अनि त्यसपछि म चिच्चाएँ, झडम्म गरेको आवाज सुनेर ओल्लो कोठा पल्लो कोठाको निस्किनु भयो र त्यो सिसा गएर मेरो खुट्टाको यता पछाडिपट्टिको खुट्टाको टुप्पोमा छोएर त्यो भित्तामा गएर बजारियो। अनि फेरि त्यसपछि त्यो माथिको चाहिँ मान्छे आएर मलाई पछाडिपट्टि घुच्चुकमा हाने, यस्तोमा घाँटीमा हानेपछि म भक्लक्क लड्दासम्म मलाई याद छ। त्यसपछि अलिक रगतहरू बग्न थाल्यो घटनास्थलमा। अनि म लडेँ अनि मेरो श्रीमानले उठाउनु भएछ। म बेहोस भएछु, फिस काटेछु, भमिट गरेछु। अनि त्यसपछि
गइरहेको अवस्थामा उहाँले त्यो चाहिँ पछि देख्नेहरूले भन्नुभयो म त ढली नै हाने, चक्कु घटनास्थलमा चक्कु समेत फेला परेको छ, रडले हान्दाखेरि मेरो यो हातको लिगामेन्ट टियर भएको रहेछ। त्यो दिन जुन दिन चाहिँ केस फारमको रिपोर्ट चेक जाँच गरिएको थियो त्यो दिन हात अति नै दुखेको थियो। रातिको समयमा केस फारम गर्दा चाहिँ इमर्जेन्सीमा अर्थोको डाक्टर, हड्डीको डाक्टर नहुने भएकोले उहाँहरूले भोलिपल्ट अर्थो डाक्टरलाई देखाउनु भनेर रिपोर्ट गरिदिनु भएको थियो। तर मलाई दुखाइ भन्दा, शारीरिक दुखाइ भन्दा त्यो भित्रको आत्मिक दुखाइ गाह्रो भएकोले अपराधी भाग्छन् भनेर मैले अर्थोको डाक्टरलाई नदेखाइकन सिन्धुली जो उनीहरूलाई त्यो अभियुक्तहरूलाई घर देखाउनलाई म प्रहरीको सहायता माग्न यहाँबाट गएँ र उताबाट फर्केपछि चाहिँ मेरो यो हात अत्याधिक दुखेपछि 3 दिनको फलोअप अनुसार म जाँदा मेरो यो लिगामेन्ट टियर भएको रहेछ, मासु च्यातिएको रहेछ र त्यसरी चक्कु समेत प्रहार गर्दा मेरो श्रीमानले बचाउनु भयो र त्यस्तो निर्घात कुटपिट ज्यान मार्ने उद्देश्यले त्यो पनि कन्ट्र्याक्ट किलर 40 लाख दिएर त्यो रेकर्ड हामीसँग अहिले यहाँ पनि केही रेकर्डहरू प्राप्त भएको छ। त्यो रेकर्डमा मेरो माइली आमाजुले चाहिँ जग्गा भन्ने एउटा कोड भाषा प्रयोग गर्नुभएको र कहीँ त सत्य कुरा लुक्दैन, कहीँ त त्यो केटी फेरि निक्लेली घर पत्ता लायो त भन्ने कुराहरू छ र कन्ट्र्याक्ट किलर बीच भएको कुरा पनि कतिमा डिल भयो, कसरी मार्ने प्लान गरे र 5-6 चोटि कन्ट्र्याक्ट किलर चाहिँ सिन्धुलीमा बसेको घरमा पनि मार्न गएको तर त्यहाँ मार्न असफल भएको कुरा। अनि गढी दरबार होटेल जो जेठी आमा गीता थापा बोदम थापाको चाहिँ जुन घर गढी दरबार होटेल छ त्यो होटेलमा 3 रात रातेर 20,000 जेठी आमा गीता थापाले 50-50 दुई चोटि गरेर अनिल थापा जेठी दिदीको श्रीमान भिनाजुले दिएको प्रमाणहरू बयानहरू चाहिँ त्यो कन्ट्र्याक्ट किलरले दिइरहेका छन् र टोटल गरी 14,50,000 एडभान्स लिएको कुरा कन्ट्र्याक्ट किलरको रेकर्डमा भेटिन्छ र 40 लाखमा टोटल डिल गरेको कुरा भेटिन्छ। यसमा चाहिँ एउटा तेस्रो लिङ्गी जो सर्लाई गोरे उहाँ संलग्न हुनुहुन्छ। उहाँहरू अहिले 2 जना कन्ट्र्याक्ट किलर, 1 जना माइलो भिनाजु र 1 जना चाहिँ कान्छी आमाजु थुनामा पर्नु भएको छ। त्यो दिन चाहिँ कन्ट्र्याक्ट किलरहरूलाई अल्टिमेटम दिएको रहेछ, यत्रो 1 वर्ष भइसक्यो एडभान्स दिएको, तपाईहरुले मार्नु भएन तर आज चाहिँ अन्तिम दिन हो, मार्नै पर्छ, आज सक्नै पर्छ भन्ने अल्टिमेटमका साथ उहाँहरू मलाई मार्न आउनु भएको रहेछ र मार्न असफल हुनु भएको रहेछ र मारिसकेपछि पैसा ठिक पार्नु, काम सकेपछि त्यो पैसा ठिक पार्नु हामी रेडी छौं भन्ने कुराबाट भएपछि चाहिँ माइलो भिनाजु दुर्गा बहादुर थापा सानो भर्याङको भिनाजु चाहिँ पैसा नवराज सिंह भन्नेको खातामा आएर जो नवराज सिंह चाहिँ के समितिको नाम थियो उहाँको त्यो समितिको अध्यक्ष हुनुहुँदो रहेछ। अनि उहाँ नवराज सिंह भन्ने चाहिँ श्री मिथिला बहुउद्देश्य कृषक समूहका अध्यक्ष, हालको श्री मिथिला बहुउद्देश्य कृषक समूहका अध्यक्ष जसको घर चाहिँ सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 1 मा पर्दो रहेछ। उहाँको एम्बुलेन्स छ, 2वटा एम्बुलेन्स र एउटा स्कर्पियो गाडी छ, त्यो गाडीका नम्बरहरू पनि हामीसँग छन् र त्यहाँ सर्लाहीमा म चाहिँ प्रहरीको पक्राउ पुर्जीको साथ पक्रिन जाँदाखेरि त्यहाँ कसैले भगाइयो र उहाँहरू भाग्नु भएको छ, फरार हुनु भएको छ ध्रुव बुढाथोकी। त्यही सोही ठाउँमा सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 1 मा बस्ने ध्रुव बुढाथोकी जो मेरो कान्छो भिनाजु, उहाँ पहिला राप्रपाको नेता हुनुहुन्थ्यो, अहिले कांग्रेस के हुनुहुन्छ। अनि उहाँहरू दुवैजना फरार भएपछि म निराश भएर सिन्धुली फर्के र सिन्धुली यहाँबाट बौद्ध प्रहरीले घटनास्थलबाट सिसाको बोतल, चक्कु अनि त्यसपछि रडहरू त्यस्ता धारिलो हतियार सहित मार्नलाई ज्यान मार्ने मनसाय अपहरण गर्दै लगेर एकान्त ठाउँमा लगेर मार्ने मनसाय राखेर आउँदाखेरि मेरो श्रीमान र वरतिर परतिरको मान्छेलाई देखेपछि त्यहीँबाट परेबाट प्रहार गरेको त्यस्तो प्रमाण भेट्दा भोइस रेकर्ड मेरो माइली आमा जुनी रुकुमारी बोलेको, कन्ट्र्याक्ट किलरसँग कुराकानी गरेको कन्भर्सेसन डिटेल अनि कल डिटेल भोइस रेकर्ड हुँदै पनि प्रहरीलाई पक्राउ पुर्जी गए पश्चात पनि सिन्धुली जिल्लामा चाहिँ जो बोदम बहादुर थापाको निधनपछि काजक्रियामा बसेका अनिल थापा, अर्जुन थापा, अनिश थापा र गीता थापा काममा बसेका थिए र त्यहाँको हालको कार्यालय प्रमुख आभूषण तिमल सिन्हा भन्ने जानुभएको रहेछ। यहाँबाट म गएर उहाँलाई भेटेपछि के कामले
भन्नुभयो मैले पक्राउ गुर्जी आएको कारणले पक्राउ गुर्जीको आधारमा मान्छे पक्रिनु पर्ने कारणले आएको भनेपछि उहाँले एकदमै तटफट तरिकाले चाहिँ ठिक छ म समात्छु भनेर एकदम खाताहरू हेरेर सबै प्रहरीलाई मातहतका कर्मचारीलाई बोलाउँदै सोध्दै गर्नुभयो। मलाई एकदम आशा लाग्यो कि उहाँले त यस्तो प्रहरी अधिकृत त कोही पनि आएको थिएन जिल्लामा, उहाँले त अब अपराधीलाई छोड्नुहुन्न, निर्दोष पनि फस्दैन, अपराधीलाई छोड्नु हुँदैन भन्ने किसिमको भिन्नै ऊर्जा आयो। र मलाई त्यसपछि 3 घण्टासम्म उतापट्टि सेफ हाउसको कोठामा राखिएको थियो। म, मेरो मम्मी, मेरो श्रीमान र मेरो कान्छो भाइलाई त्यो 3.5 घण्टा समय हामीलाई यति गाह्रो भयो। उहाँले राख्नु भनेपछि हामी बस्यौँ, हामीलाई थाहा थिएन हाम्रो लागि केही गर्दै हुनुहुन्छ होला भन्ने एउटा खेल खेल्नु भइसक्यो अरे। अनि त्यसपछि उहाँले चाहिँ बेलुका प्रहरी 2 गाडी, ठुलो गाडीको 2 गाडी प्रहरी, मलाई समेत तपाईँले घर देखाउनु हामी प्रहरी पठाउँछौँ भनेर एक व्यक्तिमा एक-एकवटा हत्कडी सहित 2वटा गाडीमा 20-25 जना प्रहरीको साथमा हामीलाई पठाउनु भयो। कार्यालय प्रमुखले घर देखाउनु, मान्छे चिनाउनु भनेर पठाउनु भयो। त्यहाँ गएपछि उहाँहरू एकदमै स्टेबल बस्नुभयो। प्रहरी जुन ट्रेनमा निस्किनु भएको थियो त्यहाँ गएपछि त्यो माहौल परिवर्तन भएर मेरो जेठी आमा जो गीता थापाले मुख छाडिरहनु भयो, त्यहाँका उहाँका निकटतम आफन्तहरूले मलाई तथा नाम भनिरहे, अपशब्द बोलेर मेरो आमाजुले नराम्रो शब्द बोल्दा पनि त्यो प्रहरी मौन रह्यो। मैले मेरो गाली बेइज्जती भयो, मानहानि भयो भन्दा पनि केही भएन। र अनि पर्सिपल्ट भोलिपल्टै म फर्किएँ यहाँ बयानको लागि आउनुपर्छ भनेर। उहाँहरूले त्यो दिन कामकाज सकेपछि समात्ने भनेर 9-10 बजे रातिसम्म लाएर समात्नु भएन। आशा थियो निगरानीमै राख्छौँ भन्ने। र भोलि पर्सिपल्ट मैले कार्यालय प्रमुख आभूषण तिमोथ सिन्हाको नम्बरमै फोन गरेँ, सर के हुँदैछ भनेपछि उहाँले भन्नुभयो तपाईँको काम होइन समात्ने भन्नुभयो। म चुप्पो लागेर फोन राखेँ। अनि हिजो जब काम सकेको 2 दिनपछि हिजो फोन गरेँ, उहाँले भन्नुभयो फरार भइसके। अब कसरी फरार हुन्छन्? प्रहरीको निगरानीमा बसेको कामको दिनसम्म निगरानीमा बसेको व्यक्ति अब भोलि समात्छु भनेको व्यक्ति अहिले उहाँले कार्यालय प्रमुख भएर प्रहरी अधिकृत भएर कसरी फरार भयो भनेर उहाँले गैर जिम्मेवारी उत्तर दिनुहुन्छ। ठिक छ, फरार भयो भने पनि तथ्य र कारण पहिल्यै नभेटेको भए फरार भयो भन्न मिल्थ्यो। निगरानीमा रहेको व्यक्ति त फरार हुनै सक्दैन। यदि फरार हुन्छन् भने कसैको मिलेमत र संलग्नतामा हुन्छन्। र यो केस चाहिँ हेर्दाखेरि देवानी प्रवृत्तिको एउटा घडाइसी झैझगडा जस्तो देखिए तापनि बाहिर नआइदिएको भए हुन्थ्यो। यस्तो किसिमको घटना बाहिर किन ल्याएको होला? हेर्नुहोस्, हिजो सुस्मिता थापा जो हेटौडामा मारिएकी थिइन्, ती पनि यस्तै म जस्तै महिला पीडा लुकाएर आफ्नो इज्जतको लागि पीडा लुकाएर मृत्यु वरण सहनु पर्यो। आज उनको आमा कति भावुक भएकी छिन्। हिजो रञ्जनालाई श्री जेठाजुले चटचटी टुक्रा पारेर काटे। त्यो अहिले त्यति राम्रो एउटा कलिलो उमेरको बहिनीको जीवन जाँदाखेरि मरिसकेपछिको जुलुस र नाराले के नै गर्यो त? आज म पनि पीडा लुकाएर बसेँ भने, मैले पनि पीडा लुकाएँ भने यस्ता कयौं घटनाहरूले भागरथीको बलात्कार भइरहेको छ। एउटा महिला संस्थालाई म भन्न चाहन्छु कि मैले मेची महाकाली बुहारीसँग पनि कल सम्पर्क गर्ने प्रयत्न गरिरहेको छु। यसरी चाहिँ मरुदा हुँदा मेरो आँसु सकिसकेको छ। मैले पहिला पनि भने म हत्तपत्त रुन सक्दिनँ किनकि मेरो हृदय एकदम सुक्खा भइसकेको छ। अनि त्यस कारणले म बोल्ने भन्दैमा म बोल्न जान्दछु, केही कुरा भन्दैमा म पीडित नहुने होइन। आज यस्ता कयौं घटनाहरू छन्। अनि सरकारले आफ्नो संयन्त्र प्रयोग किन गर्दैन? अपराधी भाग्दाखेरि एकचोटि मात्र गएर अपराधी भेटिँदैन। म ध्यान आकर्षण प्रहरी प्रमुख समक्ष र जसको यो फिल्ड हो, समात्नुपर्ने अनुसन्धान गर्नुपर्ने उहाँहरू समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। र म जस्ता कल्पना आज पीडा भोग्दै भोलि पीडाको विरुद्धमा उठ्ने आवाज निकाल्ने महिला बन्नु नपरोस्, ताकि मैले पीडा सहेको जस्तै अरूले पीडा सहनु नपरोस्। अनि सरकारी वकिल कार्यालयमा हिजो अभियुक्तहरू पक्राउ परेको 9 दिनपछि जाँदाखेरि त्यहाँको सरकारी वकिलले भन्नुभयो सानो बच्चाको आमालाई किन थुने गोले हो? आज कारागारमा कयौं आमाहरू छन्, त्यही बालबच्चा जन्माएर त्यही डेलिभरी भएर बच्चाहरूलाई स्याहार सम्भार गर्दै आएका छन्। अनि उहाँले भन्नुभयो 13 जना प्रतिवादी बनाउन मिल्छ भन्नुभयो। गर्दा एउटा मर्डर गर्ने क्रममा एउटा चाहिँ मार्नलाई सुपारी दिएका व्यक्तिहरू कतिजना छन्? कति 13 जना त सामान्य हुन्, अझै कति खुल्नै छन्। त्यस कारणले गर्दाखेरि अहिले म त्यहाँ सरकारी वकिल कार्यालयको हाकिमसँग भेटेर आएँ। अनि सानो बच्चाको आमा भनेर बच्चाका आमालाई निकालिन खोजिँदैछ। म यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु कि अब म यसै पनि
मर्छु उसै पनि मर्छु, अपराधी छोडिएपछि म मर्छु। अपराधीहरूले हाम्रै सम्पत्ति लिएर, करोडौँको सम्पत्ति लिएर, त्यही सम्पत्ति बेचेर, हाम्रै सम्पत्ति बेचेर हामीलाई नै सकाउँदैछन् भनेदेखि म बाँच्दा त न्याय पाइनँ भने म मरेपछि न्याय पाउने मलाई आशा छैन। म सडकमै चाहिँ आन्दोलन गरेर सडकमै म भोकभोकै अनसन बसेर भए पनि म सरकार समक्ष ध्यान आकर्षण गराउँछु। किनभने मैले बाँच्न पाउने मेरो मानव अधिकार खोइ त। सरकार अहिले सडक तताइरहेको छ, न्यायको कुरा गरिरहेको छ, मेरो न्याय खोइ त। म यत्तिकै मिडियामा आउने व्यक्ति होइन, मेरो पनि आफ्नो स्ट्याटस छ, मेरो करियर छ। मैले भएको एउटा डोमेस्टिक भाइलेन्सबाट मृत्युसम्म, हत्यासम्ममा पुगिसक्यो। कन्ट्र्याक्ट किलरलाई भेटिएको छ, ब्रेकर प्रमाण छ भनेदेखि यो अन्याय अति भयो, यो एकदम दर्दनाक पीडा भयो। त्यस कारणले अब सरकारी वकिलले पनि त्यसो भन्ने, प्रहरीले पनि त्यसो गर्ने, इजलासमा न्यायाधीशले नजिर नहेर्ने, कार्यविधि नहेर्ने, कानुन नहेर्ने, कसैको मान्छे हो भनेको भरमा फैसला गर्ने। अब यो बिल्कुलै हुन दिदिनँ म, किनकि मलाई पनि अब हरेक निकायले मलाई स्पष्टीकरण दिनुपर्छ। अब म जसरी पनि मर्छु नै, मलाई मार्छ नै। म हिजो रिपोर्टर्स क्लबमा आएर बाहिर वहाँ रोएर बसेको थिएँ। म कति भावुक भएको छु। म हिँड्दाखेरि मेरो सुरक्षा छैन, म घरमा बस्दाखेरि मेरो सुरक्षा छैन, मैले आफ्नो बस्ने ठाउँमा सुरक्षा पाएको छु। मिडियामा आएर के हुन्छ त जस्ता गैर जिम्मेवारी कुराले मेरो न्याय यहाँ मर्दैछ, म आफै मारिँदैछु। अनि त्यसपछि अहिले चाहिँ सबै गीता थापा, अन्तमा मैले भन्न चाहेँ त्यो घटनामा संलग्न जो कन्ट्र्याक्ट किलर सुपारी दिएको भन्दा रहेछन्, सुपारी दिने व्यक्तिहरू, लिने व्यक्तिहरू 2 जना पक्राउ परेका छन्। अब त्यसमा तेस्रो लिङ्गी पनि समावेश भनेको छ, अर्को धेरै नामहरू छन् र त्यसमध्ये लगाउने व्यक्ति, सुपारी दिने र संलग्न हुने मध्ये गीता थापा। म यहीँबाट भन्छु, उहाँहरू नभाग्नुहोस्, अपराधी हुनुहुन्न भने आउनुहोस्, कानुनको ढोकामा आउनुहोस् र आफ्नो नगरेको अपराधलाई भए पनि स्वीकार्नुहोस्, गरेको अपराधलाई भए पनि स्वीकार्नुहोस्। कानुनमा सधैँभरि हाम्रै सम्पत्ति बेच्दै हामीलाई मार्दै गर्न सम्भव छैन। मर्थे भने 69 सालदेखि अहिलेसम्म पटक मार्न सक्नुभयो। अहिले एउटा कोठामा लुकेर हाम्रो भिडियोहरूमा कमेन्ट्स गरेर नबस्नुहोस् अनिस थापाज्यू तपाईँ। अनि त्यसरी भागिरहेका छन् गीता थापा, अर्जुन थापा, अनिल थापा, अनिस थापा, निरु कुमारी खड्का थापा जो सानो भर्याङ स्वयंभूमा घर छ, अनि उहाँको छोरा अमित थापा जो अहिले 12को एक्जाम दिनुभएको छ, उहाँको श्रीमान चाहिँ पक्राउ पर्नुभएको छ। पक्राउ फेरि मलाई मारिसकेपछि केटाहरूले प्रहरीले समातेपछि, मलाई हानिसकेपछि, त्यो मान्छेलाई समातिसकेपछि ल हामीले केटा हानिसक्यौँ, पैसा ल्याऊ भन्दाखेरि पैसा रेडी बनाएर बसेको अवस्थामा भेटिएको छ। र ध्रुव बुढा थोकी मेरो सासू आमा, तपाईँलाई अस्तिसम्म पनि मैले 1 झोला लुगा किनेर त्यत्रो सम्मान गरेर मैले आमाले जे गर्नुभयो विगतलाई भुलेर, हिजो म गल्ती तपाईँको हुँदाहुँदै म गएर झुकेँ, म गएर तपाईँसँग माफी मागे सम्बन्ध बनाउनलाई। तर तपाईँले त्यही मौकाको फाइदा उठाएर आज कसैको छोरी मार्न लाउँदै हुनुहुन्छ। तपाईँले पनि मार्न लगाउनु भएको रेकर्ड प्रमाण छ। तपाईँको 3वटा छोरीलाई तपाईँको सम्झिनाले मार्दाखेरि कस्तो हुन्छ? तपाईँ एउटा 72 वर्षको वृद्ध आमा भएर कसैको छोरीलाई मार्न सुपारी नदिनुहोस्, तपाईँ पनि एक दिन मर्नुपर्छ त्यो वृद्ध अवस्थामा। त्यसकारण सासू आमा विष्णु कुमारी खड्का र ध्रुव बुढा थोकी फरार भएका छन्। र जुन चाहिँ मुख्य कन्ट्र्याक्ट किलरको लिडर जो श्री मिथिला बहुउद्देश्यीय कृषक समूहका हालका अध्यक्ष नवराज सिंह हुनुहुन्छ, उहाँ फरार हुनुहुन्छ। सबैजनाले यसलाई सेयर गरेर चाहिँ त्यो अपराधी समक्ष पक्राउ गर्नको लागि सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दछु। र हामी एकदमै, मेरो श्रीमान र म असुरक्षित छौँ। उहाँहरूले मलाई मार्नुको कारण के हो भनेर जिज्ञासा राख्नुहुन्छ भने 70-80 करोडको सम्पत्ति जो उहाँको हक लाग्ने, मेरो श्रीमानको हक लाग्ने सम्पत्ति आमा जो निरु कुमारी थापाको नाउँमा हामीलाई मारेपछि 3 जनाले बराबर खाने भन्ने कागज सहित गरेर राखेको हुनाले त्यो सम्पत्तिको लागि, आज सम्पत्तिका लागि हाम्रो मानवाधिकार खोसिएको छ, हाम्रो न्याय खोसिएको छ, हाम्रो जीवन धरातलमा छ। हामी असुरक्षित छौँ, कति बेला मर्छौँ र हामीलाई कति बेला मार्छन् थाहा छैन। त्यसकारण हामीले शान्ति सुरक्षाको लागि अपिल गर्न आजको यो पत्रकार सम्मेलन प्रेस मिट गरेका हौँ। यसमा चाहिँ अपराधी हजुरहरूले, जो मिडियाका साथीहरूले पनि सम्बन्धित व्यक्तिहरूलाई सोधेर, सरकारी वकिल समक्ष सोधेर यो के कसो भएको भनेर अपराधीलाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउन पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त हेलो दिदी, त्यो बत्ती गइरहेको छ कि दिदी, त अन्ति भएर होला हजुर। हजुर हजुर।
भोलि त भेट्नु थियो अनि त्यो जग्गाको अलिकति काम पनि थियो भाइहरूलाई अलिकति लखा गरेर उहाँले एक दुई दिन आइदिनु दिदी पनि भनिरहेको थियो अनि त्यही भएर दुईटै काम हुन्छ भन्ने हिसाबले म आज निस्केँ क्या यता आएको थियो अनि अहिले दिउँसो फोन गर्नुभएको थियो अनि मैले भनेको थिएँ ठिक छ तपाईँकोलाई सजिलो हुन्छ भने जग्गा पास गर्नु तपाईँलाई जहाँ भन्नुहुन्छ त्यहीँ आउँछु म भोलि म नआएर मान्छे जो आए पनि आउँछन् म जे अवस्थामा रहे पनि म मान्छेलाई म भोलिपल्ट नभए पछिपल्ट म जसरी भए नि म ल्याइदिन्छु त्यो चिज भनेर भनेको थिएँ क्या मैले अनि त्यो कुरै बुझ्नु भयो दाइले अनि म अहिले भन्छु भन्दै हुन्थ्यो अनि मैले अब त्यसो भएर तपाईँलाई न कलेक्टरमा काम नभइकन त्यतिकै त हामी पनि अब यता सबै पत्ता भइसक्यो दिदी कहाँ रहेछ जग्गाहरू भनेर सबै हेरेर आइसक्यो अनि मलाई अहिले सानो प्रब्लम पर्न म अन्डरग्राउन्ड थिएँ क्या दिदी अनि म आज काभ्रेबाट आएको कि भर्खर मेरो फोन लाग्दैन दिदी अझ यो महिनाभर लाग्दैन मेरो फोन अझ लग 28-30 गति नभइकन मेरो त्यो निम्लिँदैन कुरा अनि त्यो भएर मैले खोल्न मिलेको छैन क्या दिदी ठिकै छ भइगयो होइन मैले एउटा दाइलाई ज्वाइँलाई भनेको थिएँ ज्वाइँबाट दाइसँग भइरहेको थियो रहेछ अनि भइगयो नि सबैजना किन धेरै गर्न पर्ने जरुरी पनि होइन अनि तपाईँ कहिले आउनुहुन्छ मेरो अब आउने भनेको म भोलि दिदीका जान्छु आज भर्खर आइपुगेको छु यहाँ तल आएको छु आमाहरूकोमा तल भोलि दिदीका जान्छु त्यहाँ भाइहरूले काम मिलाएछन् भने भोलि अब के रहन्छ हेरौँ यहाँ नत्र अनि एक दिन दुई दिन यहाँ मेरो त्यो मैले हामीले जग्गा पहिला गइरहेको थिएँ क्या त्यहाँ त्यसले लक्का गरिरहेको हुनाले यहाँ एक दिन बस्दिनँ अनि म पर्खर लाउँछु भने त्यही भएर म त्यो कारणले नै आएको हो क्या अनि के अरे त्यो तपाईँ नआइकन यता नगर्ने भन्यो कि काम अनि म आइसकेपछि उनीहरूले त्यो जग्गा उ भइसक्छ अनि त्यसपछि अनि हो त्यस्तै हुन्छ क्या त्यो यस्तो उस्तो नभन्नु तपाईँले आफ्नो काम गर्नु तपाईँलाई मैले भन्न विश्वासले गइसकेपछि हामी त्यो विश्वासले तपाईँलाई यसरी गइसकेपछि तपाईँले एक सानो कुराहरूलाई पनि लिएर यताउता भन्न थाल्नुभयो भने मैले अघि दाइलाई नै भने तपाईँ जहाँ हुनुहुन्छ म त्यही मान्छे म अगाडि नदिने नम्बर चाहिँ चिन्नुहुन्छ नि तपाईँले हो अरू नआए पनि हामी कोही आएन भने नम्बरलाई भने हामी पठाएर तपाईँलाई जहाँ हुन्छ त्यहाँ पुऱ्याउँछौँ क्या त्यो तपाईँ ढुक्क भएर बनाउनु त्यतिकै त्यो अहिले त्यो पहिला ठाउँबाट अन्त सरेर चाहिँ कि दिदी अनि अति हस्पिटल आएको थियो हस्पिटलबाट नै फलो गर्दै जाँदाखेरि चाहिँ अनि त्यहाँबाट कहाँ बस्ने रहेछ भनेर अनि त्यो सबै कुराहरू पत्ता लाग्यो क्या ठिक छ होइन तपाईँहरू गर्नु मैले तपाईँहरूलाई धोका दिने काम पनि गर्नु हुँदैन भोलि पनि चाहिन्छ आज मात्र होइन होइन उता ज्वाइँ पनि भनिरहनु भएको थियो अब अरू पनि काम यता ढिला हुनाले उता पनि अब भइरहेको छ भनिरहेको छ त्यही भएर तपाईँहरू आज मात्र होइन भोलि पनि हामी अब जग्गा त भन्नु पर्छ नि भोलि जग्गाहरू पनि लिनुपर्छ होइन दिनुपर्छ तपाईँहरूले हामीलाई देखाउनुपर्छ हामीले अरूलाई देखाउनुपर्छ त्यही हिसाबले त्यसमा उ नगर्नु तपाईँलाई जतिसरी सहयोग परिचय गर्न जतिखेर त्यो हुने बित्तिकै हामीलाई फोन गर्नु पर्दैन नवराजको नम्बर छ नि तपाईँसँग नवराजको छ नवराजको नम्बर राखिरहनु म नभए भोलि नवराजलाई बिहान भन्छु मैले आज मसँग धेरै ब्यालेन्स थिएन दिनभरि यताउता फोन गरेर नि त्यही भएर म भर्खर साँझमा झरेँ हो क्या भोलि ज्वाइँ पनि आउनुहुन्छ अनि सबै कुराहरू गर्छु नवराजलाई सबै कुराहरू भन्छु अनि तपाईँहरू ढुक्क हुनुभयो कि म त्यो त्यसमा तपाईँलाई भन्न हामीले जति बोलेको थियो त्योभन्दा नि छिटै गरिदिन्छु लगभग हाम्रो भइसक्यो खाइहाल्यो अनि अब यता त्यो साथीहरू अब बाहिर जानुपर्छ भनेर भन्छ अनि त्यहाँबाट त्यो एउटा यो काम गरेर गइहालौँ भनेर भन्छ अनि त्यो भएर अनि खर्चन छैन अब पहिला बहिनीले अलिअलि लिएको पैसा सबै सिद्धिहाल्यो अब ठ्याक्क रेडी बनाएर राखिदिनु अब पास गरेर दिनमा दिनुपर्छ भनेर भनिरहेको छ कि अनि त्यो भएर अनि त्यहाँ अब यहाँ जग्गा किन्ने त्यो उसहरूले मान्दैन कि दिदी उनीहरूले पैसा त उनीहरूले हाल्ने हो नि त अनि उनीहरूले होइन तपाईँले त्यो पहिला दिन पर्दैन तपाईँसँगै रेडी गरेर राख्नुहोस् अनि काम भइसकेपछि अन्त पास हुन्छ त अनि ध्रुव सरलाई भन्दा हुँदैन तपाईँ यहाँ आउनुहुन्न अहिले फिलहाल काठमाडौँ आउनुहुन्न दिदीको पनि ससुराको उसको आएको त्यसपछि त्यो जग्गाको लागि पनि आएको कि आजकल हामीले पहिला गरेको जग्गा
मा छ उहाँ कन्ट्र्याक्ट किलर हो राजेश कटुवाल उहाँको नाम काभ्रे घर खोल्न आएको छ र उहाँले बीचबीचमा जग्गा बीचबीचमा त्यो केटी फर्किसक्छ काम नभए पैसा कहाँ दिनु भन्ने कुराहरू चाहिँ उहाँले त्यहीँ स्पष्ट पारिसक्नु भएको छ त्यो कुरालाई चाहिँ सुन्ने दर्शकहरूले मध्यनजर गरेर फेरि जग्गा त जग्गाको कुरा गरे भन्ने नबुझ्नु होला एउटा कोड ल्याङ्ग्वेज उनीहरूको त्यही पनि बिचमा हस्पिटलबाट फलो गरेर हामीले घर पत्ता लगायौँ कोठासरी छ भन्ने कुराहरूबाट बुझ्नु होला यो प्रुफहरू चाहिँ हामीलाई एकजना दाइले हामीले यस्तो मार्न लगाउँदैछन् रे भन्ने कुरा उहाँकै ध्रुव बुढाथोकीकै निकटतम मिल्ने साथीकोबाट हामीले लिएका हौँ जुन कुरा चाहिँ अब त्यो कन्ट्र्याक्ट किलरबाट नि पछि त सुन्न चाहिँ सुन्यौँ मोबाइल कन्ट्र्याक्ट किलरको मोबाइलमा नि छ अनि अर्को कुरा चाहिँ के ध्यान आकर्षण गराउन चाह्यो भने जो कन्ट्र्याक्ट किलरहरू छन् उनीहरूले चाहिँ हर समय त्यो कन्ट्र्याक्टहरूलाई लाउने व्यक्तिसँग चाहिँ कुरा गर्दा मेरो आमाजुहरूसँग कुरा गर्दा चाहिँ रेकर्ड अन गरेर कुरा गर्दा रहेछन् त्यसको तात्पर्य चाहिँ मलाई मारिसकेपछि पनि उनीहरूसँग बार्गेनिङ गर्नलाई तैँले मार्न लाको भन्देऊ कि यति लाख दिन्छस् कि यति करोड दिन्छस् भनेर बार्गेनिङ गर्नको लागि चाहिँ हर समयको रेकर्ड चाहिँ जुन कन्ट्र्याक्ट किलर राजेश कटुवाल र अर्को के नाम मकबुल अली भन्ने जो अहिले अनुसन्धानमा हुनुहुन्छ उहाँहरूको मोबाइल जफत गरिएको छ अहिले प्रहरीबाट मान्छे पक्राउ गर्दा त्यहाँ सम्पूर्ण रेकर्ड पटक्कै पिछेको पोरेदेखिको छ यो काम को मान्छेले लगाएको त्यो नाम पनि भनिदिनु पर्यो तपाईँले होइन नाम कहाँ भन्छ त पछि अप्ठ्यारो पर्छ होइन नामहरू भन्न के अप्ठ्यारो पर्दैन त्यो जिम्मा म लिन्छु अब त्यो टेन्सन लिन पर्दैन तपाईँले मोबाइल उता गरेर छैन छैन सबै दाइ तपाईँसँग के धुटो भन्नु होइन यो के भनेदेखि एउटा चाहिँ हाम्रो यो के भन्छ एउटा ज्योति भन्ने हिजड है साथी नै हो अनि त्यो चाहिँ त्यसको चाहिँ यता सर्लाहीतिर गर्छ है त्यसको अनि सर्लाहीतिर गएर भनिसकेपछि त्यहाँ पछाडि यो कथा धेरै लामो छ यो अब यिनीहरूको 3-4 वर्ष 5 वर्ष अगाडिदेखि केस रहेको होइन अहिले यो केस हामीले लिएको भनेको लगभग अहिले के भनेदेखि लकडाउनभन्दा अगाडि चाहिँ लगभग 1 वर्ष 1.5 वर्ष जति पनि लागेको छ होइन तर मान्छे लास्ट लगिरहेको यिनीहरू है एकदम लास्टै लकी छैन अनि त्यहाँबाट पछाडि के भनेदेखि त्यो हिजडाले चाहिँ के भन्थे यता यो निरु दिदी भन्छ के अरे होइन निरु भन्ने चाहिँ एउटा अनि त्यहाँबाट त्यो निरु भन्ने चाहिँ उसको निरु भन्ने त को त्यो केताको दिदी भन्थे के होइन खासै बुहारी चाहिँ चाहिँ लास्टै पापिरहेको थियो यो निरु भन्ने चाहिँ आफ्नै भाइहरूलाई यस्तो काम गर्नु भन्दा चाहिँ हुँदैन खास भाइलाई चाहिँ मार्नु चाहिँ के पनि भनेको छैन होइन उनीहरूलाई त्यसलाई बरलाई हालिदिनु मार्नु बरलाई मारेको खण्डमा भाइ आउँदाखेरि जेसुकै भाँच्यो त्यो हात खुट्टा टाउको भाँच्यो जे गर्नु पऱ्यो 1 वर्ष कि 10 वर्ष हस्पिटल राखेर पाल्नुपर्छ कति खर्च गर्नु पऱ्यो कि गर्नु भनेको छ उनीहरूले होइन त्यहाँबाट चाहिँ हामीले अब खास त त्यो भाइलाई हान्ने नै होइन पहिलो कुरो खास हानी त्यो चाहिँ कल्पना हो कि कल्बु भन्छ क्या होइन कल्बु भन्ने बहिनी रहेछ अनि त्यहाँबाट पछाडि त्यो बहिनी रहेछ त्यसलाई चाहिँ खास मार्नै परेको क्या मार्नु पर्दा लाग्यो भनेर अनि त्यहाँबाट हाम्रो कामलेको काम चाहिँ त्यो पहिला सर्लाहीको केटाहरूलाई पनि गराएको हुन्छ होइन त्यो सर्लाहीको केटाहरूलाई गराइसकेपछि चाहिँ सर्लाहीको केटाहरूले गर्न नसकेपछि त्यहाँबाट पछाडि यो र हिजडालाई पनि देउता चढ्ने होइन अनि त्यहाँबाट त्यो कामहरू चाहिँ के त्यसले पनि खुवा गर्ने भने देउताको कामहरू गर्दो रहेछ अनि यो निरु दिदी भन्ने पनि देउताको काम गर्दो रहेछ कि अनि यिनीहरू दुइटाले काम गर्ने भएको भएर चाहिँ अब यिनीहरूको 3000को मार्फतबाट अब हिजडा पनि हाम्रो साथी भयो अनि उसले चाहिँ त्यहाँबाट यस्तो हाम्रो दाइहरू छ काट्नु भनिसकेपछि कुरा गऱ्यो अनि त्यहाँ उहाँको सरलाईबाट पनि साथीहरूले फोन गर्यो क्या अनि सरलाईबाट पनि एउटा मधेसी छ कि त्यो चाहिँ एउटा नम्रान्न भनिन्छ क्या एम्बुलेन्सको साउहरू के रहेछ कि त्यो चाहिँ त्यो रहेछ अनि यसमा अर्को चाहिँ ध्रुव चाहिँ को हो ध्रुव चाहिँ भिनाजु भनिन्छ क्या भिनाजु नै हो क्या ध्रुव पनि भिनाजु रहेछ यो निरु भन्ने पनि दिदी नै रहेछ अनि अर्को त्यो अर्को उता अनिल भन्ने छ एउटा त्यसको चाहिँ सिन्धुमा होटल छ त्यो होटलमा चाहिँ त्यो कफी आउने भने कफी आउँछ ए बहिनी 4 कफी लिएर आउन
अनि त्यहाँबाट पछाडि त्यो अन्ली भनेको चाहिँ होटल सुटल लिएर त्यस होटलमा पनि गएर बस्नु होइन बसेर जाँदाखेरि अब त्यो भाइलाई चाहिँ खास नहाल्दा पनि केही हुँदैन होइन हामीले चाहिँ खास भाइलाई चाहिँ छोड्ने हो यति उसले उसको बुढीलाई हाल्दाखेरि त रुम त जो पनि आइहाल्छ छैन हामीले आगो खण्डमा चाहिँ त्यसलाई चालना पर्ने होइन यसमा ठुलो छ कि उनीहरूको आमादेखि लिएर तपाईँको आमा छ होइन आमा पनि बुवालाई मान्ने भयो भन्ने हिसाबहरू होइन भिनाजुमा उताको दिदी भिनाजु भयो ठुलो भन्ने भयो होइन अनि यताको त्यो नेहरू बुढा के आर्मी रहेछ क्या होइन आर्मी रहेछ यो पनि सबै खत्तम राणी छोड ठिस यो पनि उताबाट त्यो के अरे अनिल भन्ने चाहिँ के म बक्सिङ खेलाडी हो के भन्दै थियो त्यसले म बक्सिङ खेलाडी हो यो ठाउँमा ट्याबी मुन्डेले मलाई चाहियो भनेर सबै ठोक्यो अन्त मान्छेलाई मेरो रड भेटाइस भनेदेखि त कुट्दैछ भनेर के अनि त्यस्तो डिमान्डहरू रहेछ अनि यिनीहरूले चाहिँ खास त्यो बुवालाई चाहिँ गर्नु नहुने हो खाँदैन हाम्रो नि अब दानालाई त लगभग 5-6 पल्ट गइदिए सिन्धुली 5-6 पल्ट गइयो माछालाई यस्तो लकी कि दाइ उता जान्छ